ख्रिस्ट येशूमा विश्वास गरिसकेपछि पनि जीवन अचानक एकैपटक परिवर्तन हुँदैन। हामी यस संसारमा र शरीरमा भएको कारण हामीमा दुःख कष्ट आउँछ र दुःख कष्टका साथसाथै नैराश्य कुराहरू पनि आउँछन्, हतोत्साहित पनि हुन्छौँ र त्यस्तो स्थितिमा हामीलाई अगाडि जानको लागि ऊर्जा चाहिन्छ। अनि त्यो ऊर्जा चाहिँ विशेष गरी हाम्रो व्यक्तिगत जीवनमा हामीले सञ्चय गर्दै आएको आत्मिक ढुकुटीले मद्दत गर्दछ। मानिस एउटा चेतनशील प्राणी हो, तर त्यसका साथसाथै मानिस भावनात्मक प्राणी पनि हो। जबसम्म हामी चेतनशील भएर बाँच्छौँ अथवा चेतनाले जबसम्म माथिल्लो स्थान लिइरह हुन्छ जीवनमा, तबसम्म जीवन ठिकै हुन्छ। किनभने हामीलाई थाहा हुन्छ मैले के गर्नुपर्छ के गर्नु पर्दैन। जबसम्म हाम्रो दिमागले काम गरिरह हुन्छ, चेतनाले काम गरिरह हुन्छ, तबसम्म जीवन अगाडि गइरह हुन सक्छ। तर कहिलेकाहीँ चेतना भन्दा बढी भावना मजबुत भइदिन्छ जीवनमा, र जब भावनाले हामीलाई आफ्नो बसमा पार्छ त्यति बेलामा हामी सही र गलत छुट्याउन सक्दैनौँ र हाम्रो मन र हृदयलाई हेरेर पनि त्यो बयान गर्न सक्छ। तर अर्कोतिर हाम्रो मगज पनि दुईटा संसार छन् हाम्रो मगजभित्रै पनि भनेर विद्वानहरूले भन्छन्, वैज्ञानिकहरूले भन्छन् कि दायाँतिरको हाम्रो मस्तिष्कले चाहिँ भावनालाई प्रस्तुत गर्दछ भनेदेखि बायाँतिरको मस्तिष्कले चेतनालाई प्रस्तुत गर्दछ। त्यसै कारण जबसम्म हाम्रो चेतना प्रस्तुत गर्ने मस्तिष्कले सबै कुराहरू नियन्त्रण गर्दा त ठिक हुन्छ, किन गलत र सही छुट्याउन सक्छौँ। तर जब भावनाले हाम्रो जीवनमा बढी नियन्त्रण गर्दछ त्यति बेलामा सही र गलत छुट्याउन सक्दैनौँ र आशा र निराशा पनि छुट्याउन सक्दैनौँ। जस्तो प्रकारको परिस्थिति बाहिर छन् त्यस्तै प्रकारको रेस्पोन्स हामीले गरिदिएको कारण जीवन उतार चढावमा जान सक्छ। त त्यस्तो स्थितिमा जब हाम्रो मस्तिष्कले हामीलाई, हाम्रो चेतनाले पनि धोका दिन्छ र हाम्रो भावनाले पनि धोका दिन्छ भने त्यति बेलामा हामीलाई नियन्त्रण गर्नको लागि हाम्रो जो नयाँ गरी जन्मेको आत्मा छ त्यसले बल पाउनुपर्छ, त्यो बलियो हुनुपर्छ। र त्यसैलाई मैले भनेको छु आत्मिक ढुकुटी। किनभनेदेखि ख्रिस्ट येशूमा विश्वास गर्ने मानिस दुई भागमा विभाजन नभएर तीन भागमा विभाजन छ, जसमा प्राण, आत्मा र शरीर। र ख्रिस्ट येशूमा विश्वास नगर्ने मानिसमा त्यो अन्तर आत्मा बाँचेको छैन। तर तपाईँ र म जसले ख्रिस्ट येशूमा विश्वास गरेका छौँ, हाम्रो त्यो अन्तर आत्मामा हामी नयाँ गरी जन्मेको कारण त्यो आत्मा बलियो हुनुपर्छ। त्यसै आत्माको बलियो हुनको लागि मैले भनेको छु तपाईँ र मेरो आत्मिक ढुकुटी खाली हुनु हुँदैन। त्यसको लागि म पहिला एउटा पद मत्तीको किताबबाट पढ्छु। मत्तीको सुसमाचार त्यसको 13 अध्यायभरिमा प्रभु येशूले विभिन्न प्रकारका दृष्टान्तहरू बताएर परमेश्वरको राज्यको बारेमा जीवन प्रस्तुत गर्दै हुनुहुन्थ्यो। परमेश्वरको राज्यमा कस्तो प्रकारको जीवन हुनेछ, त्यहाँ हरेक प्रकारको जीवनको सुरुवातदेखि लिएर जीवनको अन्त्य। जब परमेश्वरको राज्य एउटा यस्तो जालहारी जस्तो हुनेछ जसले माछाहरूको लागि जाल त हान्दछ, त्यसमा थुप्रै अरू कसिङ्गरहरू पनि बटुलेर आउँछन् र अन्त्यको समयमा परमेश्वरले माछा र कसिङ्गर छुट्याए जस्तै परमेश्वरको राज्यमा जीवन बिताउने र नबिताउने मानिसहरू छुट्टिने छन् भनिसकेपछि अन्तिम त्यो दृष्टान्तको अन्तिम निष्कर्षमा प्रभुले यसरी भन्नुभएको छ। येशूले सोध्नुभयो, के तिमीहरूले यी सब कुरा बुझ्यौ? दृष्टान्तमा भनिसकेपछि तिनीहरूले उहाँलाई जवाब दिए, बुझ्यौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यस कारण स्वर्गका राज्यको शिक्षा पाएको हरेक शास्त्री एकजना घरको मालिक जस्तो हो, जसले आफ्नो ढुकुटीबाट नयाँ र पुराना मूल्यवान सामानहरू बाहिर झिक्दछ। फेरि म हेर्छु, यस कारण स्वर्गका राज्यको शिक्षा पाएको हरेक शास्त्री भन्ने बित्तिकै
यो यहुदी शास्त्री मात्र नभएर तपाईँ र म जसले परमेश्वरको राज्यको रहस्यको बारेमा बुझेका छौँ, जसरी चेलाहरूलाई प्रभुले सोध्नुभयो, मैले तिमीहरूलाई यी दृष्टान्तहरू बताउँदा बुझ्यौ भन्दाखेरि चेलाहरूले बुझे भनेपछि अनि प्रभुले भन्नुहुन्छ परमेश्वरको राज्यको शिक्षा पाएको शास्त्री चेला यस्तो व्यक्ति हो जसले आफूले सञ्चय गरेर राखेको ढुकुटीबाट नयाँ र पुराना कुराहरू, नयाँ नियमका कुराहरू, पुरानो नियमका कुराहरू पनि आउन सक्छन् त्यसमा। तर तपाईँ र मैले सञ्चय गरेर राखेको आत्मिक ढुकुटी, कति वर्ष अगाडिदेखि तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभएको थियो त्यो कुरो पनि, र त्यसपछि हिजो आज तपाईँले के सिक्दै हुनुहुन्छ त्यो कुरो पनि त्यसले बाहिर व्यक्त गर्दछ। परमेश्वरको राज्यमा शिक्षा पाएको, तालिम पाएको, परमेश्वरको राज्यमा जीवन बिताउने ख्रिस्ट येशूको चेलाले त्यसरी आत्मिक सम्पत्तिको सही समयमा सदुपयोग गर्दछ। तपाईँ र मेरो आत्मिक ढुकुटी भरिएको हुनुपर्छ, जुन ढुकुटीबाट तपाईँ र म परमेश्वरको राज्यका रहस्यका कुराहरू बाहिर व्यक्त गर्न सक्छौँ। र किन चाहियो त त्यो ढुकुटी भन्नाले पहिलो कुरो तपाईँ र म आफ्नै लागि पनि ढुकुटी चाहिन्छ। त्यहाँ केही कुरो सञ्चय हुनु पर्यो। अनिकालको समयमा तपाईँका भकारीहरू भरिएका छन् भने तपाईँलाई चिन्ता लाग्दैन। त्यस्तै किसिमले हाम्रो जीवनमा पनि कहिलेकाहीँ आत्मिक अनिकाल पर्न सक्छ। हामीले नचाहँदै पनि हामी कहिलेकाहीँ निराश हुन जान्छौँ, आशा हराएर जान्छ, रिस उठेर आउन सक्छ, आफैले गल्ती गरी पठाउँछौँ अथवा परीक्षामा पर्न सक्छौँ। कहीँ न कहीँ हाम्रो आत्मिक जीवनमा अनिकाल पर्न सक्छ। र त्यति बेलामा तपाईँ र मैले हाम्रो सकालको समयमा जब हामीसँग सबै कुरा ठिक थियो त्यति बेलामा हाम्रो आत्मिक ढुकुटी भरेका थियौँ भनेदेखि, भकारी भरेका थियौँ भनेदेखि जब हामीलाई आवश्यक पर्दछ त्यति बेलामा त्यसले हामीलाई मद्दत गर्नेछ। त्यही भन्न मैले खोजेको। उदाहरणको लागि दाउदको जीवनलाई हेरौँ। पहिलो सामुएलको 30 अध्यायमा दाउदको जीवनमा यस्तो एउटा घडी आउँदछ जहाँ उसका आफन्त मित्रहरूले पनि उसलाई अब यसलाई सिधाइदिने भनेर मार्नको लागि ढुङ्गा टिप्छन्, र उतापट्टि आफ्ना घर परिवार छोराछोरी श्रीमती सबै शत्रु लगेर गयो। उनीहरू बसेको गाउँ नै जलाइदिएको छ। उनीहरू अन्त कतै गएको बेलामा फर्केर घरमा आउँदाखेरि उनीहरूका छोराछोरीहरू सबै अपहरण भएका छन्, घर सारा जलेर खाक भएको छ, गाउँ नै जलाइदिएको छ। र त्यस्तो बेलामा उसका सैन्य सेनाहरू र कमान्डरहरू र मित्रहरूले भन्छन् यो दाउदकै कुरा सुनेर हाम्रो जीवनमा यस्तो दुःख आएको हो, यसलाई नै हामीले सिधाइदिउँ भनेको बेलामा त्यहाँ वचनले भन्छ दाउदले आफैलाई परमेश्वरमा उत्साहित बनाए। कोही थिएन दाउदलाई उत्साह दिने, त दाउद स्वयंले आफैलाई उत्साह दिन्छ। किनभनेदेखि दाउद बचपनदेखि नै आफ्नो आत्मिक भकारीमा आत्मिक कुराहरू जम्मा गर्ने व्यक्ति थिए। जङ्गलमा गाईबस्तु चराउँदाखेरि पनि दाउद र परमेश्वरको त्यो घनिष्ठ सम्बन्ध भएको कारण जब ऊ एउटा सैन्य कमान्डर भएको बेलामा उसका सेनाहरू उसको विरुद्धमा आउँदा उसको परिवार सत्यानाश भएको बेलामा पनि दाउदलाई उत्साह दिने मान्छे कोही नहुँदाखेरि उसले आफैलाई उत्साह दियो। किन? उसको ढुकुटी थियो, आत्मिक ढुकुटी थियो। हामी त्यो अरू ठाउँमा पनि त्यो पाउँदछ। जसै साउलको सेनालाई गोलायतले थर्कमान गर्दाखेरि सबै थरथर कामेर लुकिरहेका थिए। त्यति बेलामा पनि दाउदले भन्छ हे राजा, म जङ्गलमा जब मेरो गाईबस्तुमा बाघ भालुले आक्रमण गर्दाखेरि म ती बाघ भालुलाई यिनै हातले म नाश गर्न सक्थेँ भने त्यही परमेश्वर जसले मलाई बाघ र भालुको हातबाट छुटाउनु भएको थियो यो फिलिस्तीहरूको हातबाट पनि छुटाउनेछ भने उसको आत्मिक ढुकुटीबाट उसले निकाल्दैछ त्यो साहस। त्यति मात्र नभएर कहिलेकाहीँ हाम्रो व्यक्तिगत जीवन नाजुक नै भइदिन सक्छ, जो कुरो हामी भजन सङ्ग्रह 42मा हेरौँ। यो पनि फेरि दाउदकै अनुभव हुन सक्छ। भजन सङ्ग्रह 42मा 3 पटक त्यहाँनिर यस्तो अवस्था आएको छ यो व्यक्तिको जीवनमा, एकदमै नैराश्य भएको छ। 2 पदमा हेरौँ। हे मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति
मेरो प्राण तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ। मेरो आँसु रात दिन मेरो आहारा बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ त तेरा परमेश्वर। मेरा हृदयका कुराहरू पोखाउँदा यी कुराहरूले मलाई सम्झना हुन्छ। तर कसरी ती उत्सव मनाउने जनसमूह समेत धन्यवाद साथ जाने गर्दथे र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिर त लाने गर्थे। अब यो सम्झिरहेछ दाउदले, निराश भएको छ। अब 5 पद, हे मेरो प्राण त किन उदास हुन्छस्। आफैलाई उसले उत्साह दिँदैछ। हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्। तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। दाउदको आत्मिक ढुकुटीमा त्यो आत्मिक शक्ति सञ्चय भएको कारण अहिले ऊ एकदमै बेहाल भएर जङ्गलमा पागल जस्तै भएर बसिरहेको स्थितिमा पनि उसले भन्छ, ए मेरो प्राण त किन उदास हुन्छस्, ए मेरो आत्मा त किन उदास हुन्छस्। तेरो आशा परमेश्वरमा राख। त्यो व्यक्तिले मात्रै गर्न सक्छ जसले असल समयमा, जब ऊ निराश थिएन, जब सबै कुरा ठिक थियो, आर्थिक अवस्था ठिक थियो, शारीरिक अवस्था ठिक थियो, पारिवारिक अवस्था ठिक थियो, समाजमा मान सम्मान थियो, त्यस्तो बेलामा पनि उसले परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेको कारण, परमेश्वरको वचन खाएको कारण, पवित्र आत्माको उपस्थितिमा जीवन बिताएको कारण, जब ती संसारका सबै कुराहरू उसको जीवनबाट हटेर गए, खोसिएर गए अथवा नष्ट भएर गए, त्यति बेलामा उसले भन्छ, हे मेरो प्राण आशा राख परमेश्वरमाथि। म अझै पनि परमेश्वरमा आशा राख्नेछु। म अझै उहाँको प्रशंसा गर्नेछु। म अझै उहाँको मन्दिरमा गएर उहाँलाई प्रशंसा दिनेछु। अयुबले पनि त्यसै भनेको छ 19 अध्यायमा, आई नो, परमेश्वरले मलाई मार्नु नै भए पनि मलाई एउटा कुरो थाहा छ, मेरो उद्धारकर्ता जिउँदै हुनुहुन्छ। त्यो व्यक्तिले मात्र भन्न सक्छ जसले सुखका दिनमा परमेश्वरसँग समय बिताएको छ। तर आज धेरै क्रिस्चियनहरू सुखको बेलामा कानमा तेल हालेर बस्छन्। सबै कुरा ठिक छ भनेदेखि चर्चलाई पनि उनीहरूले हेला गर्छन्, पास्टरको पनि कुरा काट्न थाल्छन्, हाम्रो पास्टर यस्तो, त्यो पास्टर उस्तो भनेर। तर जब दुःख आउँदाखेरि पास्टर प्रार्थना गर्न आएन भने अनि पास्टरसँग घुर्की लाउँछन्, परमेश्वरलाई नै दोष दिन्छन्, अनि झन्झन उनीहरू आत्मिक अन्धकारको खाडलमा भासिँदै जान्छन् र एक दिन आएर उनीहरूको विश्वासको जहाज डुब्छ र यो संसारमा ख्रिस्ट विरोधी बनेर आउने संसारको लागि नरकको किरो बन्नुपर्छ। यदि आत्मिक ढुकुटी हामीले भरेका छैनौँ भने सुखको समयमा आत्मिक ढुकुटीको ख्याल गर्नुहोस्, त्यसलाई खाली नबनाउनुहोस्। सबै ठिक छ, मेरो त जिन्दगी यस्तै होला भनेर बस्नुभयो भने जीवनले कुनै पनि बेलामा कोल्टो फेर्न सक्छ, कुनै पनि डरलाग्दो मोडमा जीवन आउन सक्छ। तर त्यस्तो स्थिति नआओस् भन्नको लागि म यहाँलाई उत्साह दिन चाहन्छु। सुखको समयमा तपाईँको आत्मिक भकारी भर्नुहोस्, प्रेमले भर्नुहोस्, पवित्रताले भर्नुहोस्, भलाइले भर्नुहोस्, प्रार्थनाले भर्नुहोस्, वचनले भर्नुहोस्। त्यो तपाईँको व्यक्तिगत जीवनको लागि। त्यसपछि अर्को एउटा हामी दोस्रो तिमोथीको 4 अध्यायमा जाउँ। हाम्रो भकारी भरिएको हुनुपर्छ, किनभने परमेश्वरले हामीलाई उहाँको राज्यको लागि चलाउन चाहनुहुन्छ भने हामीसँग केही कुरो हुनुपर्छ। धेरै पटक हामीलाई म त प्रभुको सेवा गर्छु भन्छौँ, अनि सेवा गर्नको लागि पास्टरले मलाई पुलपिटमा प्रचार गर्न दिएन, पास्टरले मलाई यो पद दिएन, त्यो पद दिएन भने पदको लागि पर्खिरहेको हुन्छौँ। सेवा भन्यो नै पद ठान्छौँ, होइन। परमेश्वरको सेवा गर्नु भनेको तपाईँ र म पवित्र आत्माले भरिएको भाँडा हुनु, परमेश्वरको वचनले भरिएको भाँडा हुनु, र त्यो भाँडा त्यसपछि कुनै पनि समयमा कहीँ रित्तो भाँडा देख्ने बित्तिकै त्यहाँबाट पानी हाल्न सक्छ। त्यसै कुरोलाई हाम्रो ढुकुटी भरिनुपर्छ भन्ने कुराहरू दोस्रो तिमोथी 4 1-2 पद पढौँ। परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रिस्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस। मेरो मुख्य समय र बेसमयमा तत्पर बस, सुख र दुःखमा तत्पर बस, र तपाईँको भकारीलाई कहिले पनि खाली नबनाउनुहोस्। आत्मिक भकारीलाई खाली नबनाउनुहोस्। अर्थ देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने काममा
नचुक भनेर पावलले तिमोथीलाई उत्साह दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, हे तिमोथी, समय र बेसमय कहिले पनि मौका पाएपछि मात्रै गरौँला भनेर नपर्खिनु, हर समय परमेश्वरको सेवा गर्न तयारी बस। कुनै पनि बेलामा मानिस तिम्रो सामनेमा आउनेछन् जसलाई तिमीले अर्ती दिनुपर्ने छ, सुझाव दिनुपर्ने छ, के भन्छ यहाँ त थुप्रै छ, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, शिक्षा दिने कुरामा तयार बस। तपाईको मानसिक ढुकुटी पनि तयार हुनु पर्यो, ज्ञानका कुराहरू पनि अध्ययन गर्नु पर्यो, किताब पढ्नु पर्यो। बाइबलको ज्ञान हुनुका साथसाथै संसारको ज्ञान पनि हामीसँग हुनु पर्यो, मानिसहरूको बारेमा ज्ञान हुनु पर्यो, आफ्नै बारेमा ज्ञान हुनु पर्यो, परिवारको बारेमा ज्ञान हुनु पर्यो। त्यो ढुकुटी तपाईको भकारी खाली छैन भने तपाईँ कुनै पनि बेलामा परमेश्वरको हातबाट चलाइएको व्यक्ति बन्नुहुनेछ। त्यसै कुरालाई फेरि पत्रुसले पनि पहिलो पत्रुसको 3 अध्यायमा यसरी भन्नुभएको छ, तीन पदबाट हेरौँ। पहिलो पत्रुस 3को 1बाट पढ्दा पनि हुन्छ, त म 3 पदबाट पढ्छु। सारांशमा जाउँ, तलै अन्तिममा 13 पदमा जाउँ, माफ गर्नुहोस्। यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहौ, तर ख्रिस्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा, यो मैले खोजेको, तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस र त्यो काम नम्रता र श्रद्धा साथ गर। तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस। फेरि त्यहाँ सधैँ तयार हुनुपर्ने कुरो, कसैले तपाईँलाई किन ख्रिस्टलाई विश्वास गर्नुभयो भने त्यसको सही जवाब दिनको लागि तयार बस्नुहोस्। कहिलेकाहीँ ख्रिस्ट येशूमा विश्वास गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको यो ज्ञानको सिमाना एकदमै सीमित भइदिएको छ। जसै किन तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभयो भन्दाखेरि हामीले म बिरामी थिएँ अनि चङ्गाई भए, त्यतिमा मात्रै हाम्रो सुसमाचार सुनाउने तरिका सीमित छ भनेदेखि त्यसले त्यस्तै प्रकारको सीमित ज्ञानको विश्वासी मात्रै मण्डलीमा जम्मा गर्दछ। त म चङ्गाईबाट निको भएको थिएँ भनेदेखि त्यसपछि मेरो आत्मिक ज्ञानको भकारी वास्तविक सत्यताले भरिनु पर्यो कि वास्तवमा म किन चाहिँ ख्रिस्टलाई विश्वास गर्नु पुगे त र किन गर्नुपर्ने रहेछ, र त्यसको मुख्य तात्पर्य बुझेर हो। म बिरामी थिएँ, अचम्मको काम भयो, तर जब चर्चमा आउँदाखेरि बल्ल थाहा पाएँ म त शरीरको मात्र बिरामी नभएर म त आत्माको बिरामी पनि रहेछु। म एउटा पापी रहेछु, म पाप र अधर्मले भरिएको व्यक्ति थिएँ र त्यो पापबाट मुक्ति पाउनको लागि ख्रिस्ट येशू बाहेक अर्को कुनै मैले उपाय नदेखेको कारण अनि ख्रिस्ट येशूले दिएको सुसमाचारलाई मैले स्वीकार गरेर ख्रिस्टमा म विश्वास गर्छु भनेर त्यस्तो किसिमले उनीहरूलाई सत्यतामा आधारित कारण तपाईँले बताउनु पर्नेछ। तपाईँ किन खुसी हुनुहुन्छ? तपाईँ एउटा जहिले पनि एउटा आनन्दले भरिएको व्यक्ति तपाईँमा के छ भनेर सोद्धाखेरि बताउन सक्नु पर्यो कि खालि परमेश्वरले मेरो प्रार्थनाको जवाब दिनुहुन्छ, परमेश्वरले मेरो रोग लाग्दा चङ्गाई दिनुहुन्छ, त्यो पनि ठिकै हो। तर त्योभन्दा अझ गहिरिएर म यस्तो परमेश्वरलाई विश्वास गर्दछु जसले मेरा दुःख कष्टमा पनि मद्दत गर्नुहुन्छ र मेरा पाप र अधर्मबाट पनि मलाई छुटकारा दिनुका साथसाथै म एउटा अनन्त जीवन पाएको प्राणी हुँ र केही गरी संसारमा म मरिगएको खण्डमा पनि मर्ने व्यक्ति होइन, म अनन्त संसारमा प्रवेश गर्ने व्यक्ति हुँ र यो जगतको मालिक आज मसँग व्यक्तिगत सम्बन्ध राख्नुहुन्छ, मसँग बातचित गर्नुहुन्छ। त्यसै कारण म आनन्दित छु, म खुसी छु। तपाईमा भएको आशालाई कसैले देख्छ र त्यसको बारेमा प्रश्न गर्छ भनेदेखि त्यसको सही जवाब दिनको लागि तपाईहरु मेरो आत्मिक र बौद्धिक भकारी भरिएको हुनुपर्छ। सधैँ तयार भएर बस्नुहोस्, खाली भएर
अपरझटको बेलामा कसैले सोधिहालेपछि ल अब पास्टरलाई फोन गरेर अगुवालाई फोन गरेर फलानुले त यस्तो सोधेको थियो मैले त जवाब दिन सकेन, त्यो अवस्था नआओस् मित्र। तपाईँको आफ्नै पृष्ठभूमिमा आफ्नै परिवेशमा जे जति सिक्नु भएको छ त्यसलाई इमान्दारिताका साथ नम्रताका साथ त्यो सोध्ने मान्छेलाई आदर गरेर सुसमाचार सुनाउनु भएको खण्डमा पवित्र आत्माले तपाईँलाई त्यति बेलामा मद्दत गर्नुहुनेछ। हामीले नसक्ने अवस्थामा हाम्रो ज्ञानले नभएको बेलामा के बोल्नुपर्ने हो त्यति बेलामा पवित्र आत्माले सहायता गर्नुहुनेछ। तर कहिल्यै तपाईँले किताब अध्ययन गर्नु भएन, बाइबल अध्ययन गर्नु भएन, सिक्नु नै भएन, बुझ्नु नै भएन र कहिलेकाहीँ त्यो मनमा लागेका प्रश्नहरूको जवाब खोज्नु नै भएन, एकदमै व्यवस्थापूर्ण तरिकाले तपाईँ क्रिस्चियन जीवन जिउँदै हुनुहुन्छ भनेदेखि तपाईँको भित्रको भकारी खाली छ, ढुकुटी खाली छ, जसको कारण सुसमाचार अनि मानिसलाई उत्साह दिँदाखेरि पनि तपाईँ उल्टै अन्यलमा परेको जस्तो देखिनुहुनेछ। त आजको यो बिहानको छलफलमा म बिचमा कता कता पानी अलिअलि पर्न थालेर रलमा लिएको थिएँ, तर मलाई आशा छ तपाईँले केही न केही कुराहरू फाइदाजनक तरिकाले लिनुहुनेछ कि तपाईँको व्यक्तिगत जीवन पनि एकै नासको हुने छैन। आत्मिक जीवनमा कहिले उतार चढाव, जसरी ऋतु परिवर्तन, हिउँदो आउँछ त्यसपछि गर्मी लाग्दछ, वर्षा ऋतु आउँछ त्यो शरद ऋतु आउँदछ, त्यस्तै किसिमले हाम्रो आत्मिक जीवन पनि यो विभिन्न ऋतुबाट भएर जान्छ। कहिलेकाहीँ त एकदमै हामी उत्साहित हुन्छौँ, एकदमै आनन्दित हुन्छौँ, तर समय हिउँदो पनि आउँछ, चिसो पनि आउँछ जीवनमा। त हिउँदोको लागि जसरी हामीले बालीनाली जम्मा गरेका छौँ, अन्नपात जम्मा गरेका छौँ, त्यस्तै किसिमले हाम्रो आत्मिक जीवनको लागि पनि अन्नपात, आत्मिक खुराक हामीले जम्मा गर्नुपर्छ, ताकि जब जीवन दुःख कष्टबाट भएर जाँदाखेरि त्यसले हामीलाई उत्साह दियोस्। दाउदले जस्तै हामीले भन्नु पर्यो, ए मेरो प्राण त किन आफैमा खिन्न छस्, किन उदास छस्, परमेश्वरमा आशा राख, किनभनेदेखि म फेरि परमेश्वरलाई प्रशंसा दिनेछु। यो हिउँदोको समय, यो दुःखको समय, यो अप्ठ्यारो स्थिति एक दिन सिद्धिनेछ र म यसको अगाडि गएर म परमेश्वरलाई फेरि प्रशंसा गर्नेछु भनेर आफ्नो आत्मिक जीवन, व्यक्तिगत जीवन, पारिवारिक जीवनमा आएका अप्ठ्यारो स्थितिबाट पनि विजय हासिल गर्नको लागि हाम्रो आत्मिक ढुकुटीमा हामीले असल कुराहरू सञ्चय गरेका छौँ भने त्यसले सहायता गर्नेछ। त्यसका साथसाथै सेवा सङ्गतिको लागि कसैलाई मद्दत गर्नु परेको खण्डमा पनि हाम्रो शिक्षा दीक्षाले हाम्रो मानसिक मगजमा त्यस्ता कुराहरू सञ्चय गरेका छौँ भने त्यसले हर समय हामी सेवाको लागि तयार रहेको व्यक्ति बनाउनेछ। र त्यस्तै किसिमले हाम्रो जीवनको बारेमा कसैले सोधेको खण्डमा, आशाको बारेमा सोधेको खण्डमा सही तरिकाले, अर्थपूर्ण तरिकाले, बडो नम्रताका साथ यो सुसमाचार सुनाउने मानिसहरूमा एउटा कमजोरी के छ भनेदेखि हाम्रो यो गैर इसाई मित्रहरूलाई देख्ने बित्तिकै एक किसिम म त स्वर्ग जाने, यिनीहरू चाहिँ नरक जाने भनेर त्यो एउटा जजमेन्टल एटिट्युड, त्यो राम्रो हुँदैन। परमेश्वरको नजरमा सबै बराबर हुन्। म यति भन्छु, चर्चभित्र बसेको मान्छे र चर्चभन्दा बाहिर गल्लीमा हिँडिरहेको मान्छे दुवैलाई परमेश्वरले बराबर प्रेम गर्नुहुन्छ। क्रिस्चियन र गैर क्रिस्चियन सबैलाई परमेश्वरले बराबर प्रेम गर्नुहुन्छ। यति मात्र फरक हो कि एउटा क्रिस्चियनले त्यो प्रेमलाई महसुस गरेको छ, तर बाहिरको मान्छेले सायद महसुस गरेको छैन। त त्यति बेलामा जब हामीले सुसमाचार प्रस्तुत गर्दाखेरि ती मित्रहरूप्रति आदर, इज्जत, सम्मानका साथ हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हाम्रो आत्मिक ढुकुटी भरिएको हुनुपर्छ। र कहिलेकाहीँ यो सुसमाचारको जोसमा होस नभएर हामीले सुसमाचार सुनाउनुको सट्टामा सुसमाचारद्वारा मानिसलाई रुष्ट बनाइदिन्छौँ। कहिले उनीहरू चर्चमा फर्केर आउँदैनन् अथवा ख्रिस्टको बारेमा सोच्नै चाहँदैनन्, किनभने क्रिस्चियनहरूको जीवन जिउने शैली र सुसमाचार प्रस्तुत गर्ने शैलीले उनीहरूलाई रुष्ट बनाइदिन्छ। त्यो स्वधर्मीपन, हामी चाहिँ स्वर्ग जाने होइन, स्वर्ग जाने तपाईँ व्यक्ति हो भनेदेखि त अझ नम्र भएर र जो नजाने छन् उहाँहरूलाई खुशामत गर्नुका साथसाथै तपाईँको जीवन देखेर ती मानिसलाई लोभ लाग्न सकोस्, यो मान्छे साह्रै राम्रो छ, यसको जीवनको बारेमा मैले के कुरो अध्ययन गर्नु पर्यो, यसलाई सोध्नु पर्यो भन्ने त्यो कौतूहलता जाग्नुपर्छ तपाईँहरू मेरो जीवन देखेर।
गैर इसाई मित्रहरूको मनमा। तर कहिलेकाहीँ हामी अति नै धार्मिक भइदिन्छौँ। त्यो चाहिँ ढुकुटीमा रित्तै छ, बाहिर मात्र देखाउन खोजेको। भित्र आत्मिक जीवन बनेको छैन। बाहिर चाहिँ खुब आत्मिक भइ टोपलेको मान्छेले सुसमाचार सुनाउँदाखेरि मान्छेलाई प्रभुमा ल्याउनुको सट्टामा प्रभुबाट धकेलिदिन्छ, टाढा बनाइदिन्छ। र कता कता कहाँ पुगे, परमेश्वरले तपाईँको व्यक्तिगत जीवनमा सहायता गर्नुभएको होस्। तपाईँ निराश हुँदाखेरि पनि अरू कोही छैन चारैतिर तपाईँलाई उत्साह दिने, आफैले उत्साह दिन सक्ने व्यक्ति बन्नको लागि सुखको समयमा त्यो ढुकुटी भर्दै जानुहोस् र यसले दुःखमा साथ दिनेछ। र ज्ञान बुद्धिका कुराहरू, शिक्षा दीक्षा, सुसमाचार प्रचार, सेवा सङ्गति सबै कुराहरू त्यस्तै हो। समयमै हामी तयारी भयौँ भनेदेखि यसले मौकामा हिरा पर्नु भन्ने उखान त हामीलाई थाहा छ नि त, त्यो मौकामा यो काम लाग्छ। आशा छ परमेश्वरले हामी सबैलाई आजको दिन यो भकारी भर्नको लागि मद्दत गर्नुहुनेछ भन्दै बिदा हुन्छु। जय मसीह।